नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद विस्तार भएको छ यो मन्त्री परिषदमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधानसहित ऊर्जा मन्त्रालयको जिम्मेवारी लिएर प्रवेश गर्नुभएको छ भने अन्य धेरै सांसदहरू मन्त्री बनेका छन् अन्य सांसदहरूका विषय जो मन्त्री बने उनीहरूका विषयमा त्यति धेरै टिका टिप्पणी यति बेला सुनिएको छैन तर राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री भएको विषयलाई लिएर भने यति बेला सामाजिक सञ्जालमा विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन् विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी जो सरकारमा जाँदैन तर यो सरकारलाई बाहिरै रहेर रहे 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 समर्थन चाहिँ गर्छ भनेर राजेन्द्र लिङ्देनले केही दिन अघि भन्नुभएको थियो तर उहाँ आफ्नो बोलीमा किन टिक्न सक्नु भएन उहाँ र उहाँको पार्टीका सांसदहरूलाई सरकारमा जानै पर्ने मन्त्री बन्नै पर्ने त्यस्तो बाध्यता के आइलाग्यो होला भनेर यति बेला राजनैतिक वृत्तमा प्रश्न सोध्न थालिएको छ हामी आजको यो कार्यक्रममा विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार प्रवेशका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा गएर ठिक गर्यो या उसले आफ्नो अधोगतिको त्यो यात्रा सुरु गर्यो हामी अब यो विषयमा केन्द्रित रहेर केही प्रश्न गर्दैछौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ ठिकै छ राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा प्रवेश गर्यो तपाईँले कुन रूपमा भएको छ यसलाई धन्यवाद यो सरकारको निर्माण भन्दा पनि यो संविधान बमोजिम सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान जारी भएपछिको पहिलो सभाको निर्वाचनमै सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी मिलेर नेकपा सरकार बनाएका थिए र त्यतिखेरै बहुलवादको विचारलाई नेपाली जनताले इन्कार गरेका हुन् त भन्ने प्रश्न थियो अब कालान्तरमा त्यो जे जे ब्रेक भयो त्यसलाई हामी हेर्दै जाउँला त्यतिखेरको त्यो सरकार चाहिँ एउटा निश्चित नीति र सिद्धान्तमा आधारित थियो सम्या साम्यवादमा आधारित सिचिनफिङ विचारधारा जे जे भन्नुहुन्थ्यो उहाँहरू तर जब राजनीति सिद्धान्त दर्शन आदर्श आचरण चरित्र त्यो सम्पूर्ण कुराको प्रतिकूल जब दुई हजार अठहत्तर जेठ अठाइस गते प्रतिनिधि सभा पुनर्स्थापना गर्दै दे, शेरबहादुर देवाजीलाई प्रधानमन्त्री बनाउनु भनेर सर्वोच्च अदालतले परमादेशको आदेश जारी गर्यो <laughs> त्यो सरकार बनेदेखि अथवा त्यो समीकरण बनेदेखि देशमा राजनीतिक सिद्धान्तका आधारमा सरकार चल्ने कुरा समाप्त भयो <coughs> जसको नीति सिद्धान्त कार्यक्रम केही पनि थियो त्यसैले त्यसैको निरन्तरता हो यो पनि हामी भन्न सक्छौँ र अर्को कुरा के हो भने यो संविधानले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेको थियो भनेको छ नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कहिले प्रयोग गर्ने नेपाली जनताले त्यो अख्तियारीको प्रयोग गर्ने भनेको त निर्वाचन हो निर्वाचनद्वारा नेपाली जनताले कुनै राजनीतिक दललाई तपाईँ अथवा यो दलले नेपाली जनतामाथि शासन गर्न वैधानिक राजनीतिक अधिकार राख्छ भनेर रा अनुमति दिएन अनि अहिले स्पेसिफिकल्ली अरू ठिकै छ मूल रूपमा गणतन्त्रभित्रका बहुलवादी राजनीतिक शक्तिहरूको एउटा खेमा र गणतन्त्र हुँदै हुँदैन भनेर रा संवैधानिक राजसंस्था भन्ने एउटा खेमा अरू सबै पार्टीहरू जेसुकै होलान् अहिले सरकारमा जुन राजनीतिक दल गयो हिजो सरकारलाई समर्थन गर्नका लागि नेकपा माओवादीलाई समर्थन गर्नका लागि नेपाली जनताले तपाईँलाई मत दिएका थिए भने <coughs> नेकपा माओवादीलाई नै ने समर्थन गर्ने दल तपाईँलाई मत दिएको थियो भने त माओवादीलाई नि भोट हालिहाल्थ्यो नि तपाईँलाई समर्थन गर्न त म यहाँको यहाँको भनाइ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रचण्ड नेतृत्वको या गणतन्त्रवादीहरूको नेतृत्वमा रहने सरकारमा जानु भनेर जनताले मत दिएका होइनन् होइनन् यदि हो थियो भने त जब माओवादीलाई नै सरकारमा संलग्न गर्नु छ साथ दिनु छ भनेदेखि जनताले अर्को पार्टीलाई किन भोट हाल्नु त्यसैले हालिहाल्थ्यो नि जो बलियो पनि हुन्थ्यो स्थिर पनि हुन्थ्यो तर तपाईँलाई मत दिएका थिएनन् र भर्खरै प्रारम्भमा आदरणीय पत्रकार महोदयले जे जिज्ञासा राख्नुभयो सरकारमा चाहिँ नजाने तर प्रधानमन्त्रीलाई समर्थन समर्थन चाहिँ गर्ने भनेर जे भनेको थियो गाई चाहिँ पाल्ने दुध चाहिँ नखाने भने जस्तो कुरा थियो यो नक्कली कुरा थियो होइन भने सरकारलाई समर्थन गर्नुपर्ने तपाईँलाई बाध्यता के थियो एक सय उनसत्तरीको पु दस गते पुष्पकमल दाहालजीले शपथ ग्रहण गरेको सरकारमा तपाईँ त चौध सिट हुनुहुन्थ्यो तपाईँ चौध सिट नभए पनि एक सय अडतिसलाई त असर गर्दैन थियो नि तपाईँले कुन रूपमा हेर्नु भएको छ यहाँले भने जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन नगरेको भए पनि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बन्ने रहेछ होइन तर त्यो वास्तविकता हुँदा हुँदै पनि उहाँहरूले किन समर्थन गर्नुभयो होला र उहाँहरू सरकारमा नजाने नजाने भन्दै हुनुहुन्थ्यो तर फेरि सरकारमा जानुभयो किन यसो गर्नुभयो होला यहाँको विश्लेषण यहाँको बुझाइ चाहिँ के छ यसो ए यसै कारण मैले त यो सरकार गठन हुनु अथवा प्रधानमन्त्रीजी ले शपथ ग्रहण गर्नुभन्दा अगाडि पनि सायद हामी यहाँ कुरा गरेका थियौँ भन्ने जस्तो लाग्छ मलाई अहिले सर्प भ्यागुतो र बिच्छीको अवस्था छ नेपालको राष्ट्रिय राजनीतिमा त्यो के हुन्छ अरे भने यो आम चलन हो सर्पले कहिलेकाहीँ छुचुन्द्रो भनेर झुकिएर बिच्छी समात्यो भने त्यो बिच्छी छोडिदिउँ अन्धुइन्छ अरे खाउँ मरिन्छ अरे अनि तर बिच्छी चाहिँ भ्यागुताले खान्छ फेरि अनि भ्यागुतालाई चाहिँ फेरि सर्पले खान्छ यसै कारणले गर्दाखेरि अहिले प्रतिनिधि सभामा जुन नेपाली काङ्ग्रेस र एमालेको जे हैसियत छ र हिजो परमादेशको सरकार बनेदेखि र अहिले पनि एमालेको संसदीय दलको नेता केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेको कुरामा कुनै अन्यथा गर्नुपर्ने कुरा होइन भनेर जे भनिराख्नु भएको छ र हिजोको माउ र बाछाको रूपमा तपाईँ निर्वाचनमा चाहिँ आउनुभयो तर सिद्धान्त चाहिँ फरक गर्नुभयो भनेदेखि सैद्धान्तिक विचलनको अर्को उदाहरण के खोज्ने तर फेरि यो सैद्धान्तिक विचलनको उदाहरण राप्रपाको मात्रै चाहिँ होइन सम्पूर्ण राजनीतिक दलहरूमा सैद्धान्तिक विचलनको चाहिँ अवस्था देखिएको छ अब जस्तो यहाँले भने जस्तो यो सैद्धान्तिक विचलनको कुरा गरिरहँदा राप्रपामा मात्रै होइन अरू दलमा पनि तर पछिल्ला महिनाहरूमा विशेष गरी राप्रपालाई उसको जुन फरक प्रकारको जो एजेन्डा हो राजसंस्था हिन्दू राष्ट्र र जसले राज संस्था र रा हिन्दू राष्ट्र भनेर जो भन्थे होइन एक खालको त्यो भन्ने जनमत जसले राप्रपा चाहिँ त्यो सैद्धान्तिक रूपमा विचलित हुनुहुन्न है नहोस् है भनेर जो भनिरहन्थे त्यो भन्दा भन्दै अहिले सरकारमा राप्रपाको प्रवेशले सैद्धान्तिक रूपमा राप्रपा पनि विचलित भयो भनेर भन्न त सकियो होइन सकियो यो यसका पछाडिका कारण चाहिँ तपाईँ के के देख्नु अब ताकि त्यो सैद्धान्तिक विचलन किन आयो होइन अघि अघि मैले भने जब तपाईँले गाई पाल्ने निर्णय गर्नुभयो भने दुध खाँदिन भने जस्तो कुरा थियो तपाईँले सरकारलाई समर्थन नगर्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी के अरे अहिलेको गठबन्धन सरकार बन्ने थियो तपाईँले समर्थन गरेर तपाईँ समर्थन चाहिँ गर्नुहुन्छ चा। अनि सरकारमा चाहिँ जानुहुन्न अथवा जान्दिनँ भन्ने जे कुरा भन्नुभएको थियो त्यो आफैमा मिथ्या थियो भन्ने कुरा प्रमाणित भयो एक र अर्को कुरा यो अलिकति उहाँहरूलाई अलिक धेरै तिक्तता लाग्ला हालाकि म त्यो पार्टीसँग वैचारिक निकटता राख्छु अहिलेको सरकारले हिजोको सरकारले पारित गरेको एमसिसीलाई कार्यान्वयन गर्नु छ अनि त्यो एमसिसी पारा कार्यान्वयन गर्ने ऊर्जा मन्त्री चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष अध्यक्ष त्यो मन्त्री हुनुहुन्छ अहिले भर्खरै पनि त्यो स्टेसन विस्तार गर्ने साँखुमा स्टेसन विस्तार गर्ने कुरामा त्यहाँका जनताहरूले यहाँ चाहिँ यो तिमीले विद्युतीय स्टेसन राख्न पाउँदैनौ भनेर निरन्तर आन्दोलन गरिराखेका छन् र त्यही ठाउँमा ने राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेशसभाको पनि चुनाव जितेको छ र अस्ति त्यही क्षेत्रबाट चुनाव लड्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले बाह्र हजार मत पाएको छ अब त्यो स्टेसन तपाईँ त्यहाँ बनाउनुहुन्न तपाईँले एमसिसी पास गर्नु भएको छ त्यहाँ बनाउँछु भन्नुहुन्छ हिजो त राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अरू पनि राजनीतिक दलहरू त एमसिसीको विरुद्धमा हुनुहुन्थ्यो अब यो एमसिसी कार्यान्वयन राजेन्द्र लिङ्गेनको कालमा आयो होइन अब सँगसँगै अर्को कानुन मन्त्रालय पनि उहाँहरूले लिनु भएको छ अब जुन यो सङ्घीय कानुन जे जे विभिन्न जो कानुनहरू छन् यो संविधान अन्तर्गतका विभिन्न जे जे होलान् तपाईँ एकजना कानुन विज्ञ तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ त्यो कानुन मन्त्रालय पनि उहाँहरूको भागमा जसरी पर्यो या उहाँहरूको इच्छाले पर्यो होला उहाँहरूको चाहनाले उहाँहरूले यही चाहियो हामीलाई भनेर पर्यो होला या उहाँहरूलाई तपाईँहरू यो लिनुहोस् भनेर भनियो होला त्यसले पनि उहाँहरूलाई कुनै प्रकारको सकारात्मक या नकारात्मक असर गर्न सक्ने सम्भावना छैन अब तपाईँ सङ्घीयताको विरोधी हुँ भनेर प्रदेशमा मन्त्री सभामुख जे जे कुरा लिइराख्नु भएको छ तपाईँ अब सङ्घीय मन्त्री परिषदमा कानुन मन्त्री भएर चाहिँ सङ्घलाई बलियो बनाउने विधेयकलाई तपाईँले कसरी इन्कार गर्नुहुन्छ यसै कारण मैले सुरुमा निवेदन गरेँ गाई पाल्ने निर्णय गरेपछि दुध खान्न भनेर जे भन्नुभएको थियो त्यो कुरा वास्तवमा मिथ्या थियो भन्ने कुरा प्रमाणित भयो र अब अहिले जे जति कानुनहरू बन्ने नबन्ने जे कुरा भनौँ अनौपचारिक रूपमा अपुष्ट रूपमा अहिले एसपिपीमा जे जे व्यवस्था बन्दोबस्तहरू गरिएका थिए त्यो त्यो बन्दोबस्तहरूलाई लागू गर्नका लागि केही दस्तावेजहरू औपचारिक रूपमा होइन पुष्पकमल दालजीको खल्तीमा अमेरिकाको तर्फबाट प्राप्त हुन आएको छ अब अस्ति तपाईँले निरूपण तथा मेलमिलाप आयोग विधेयक पारित गर्न सक्नु भएन किनभने त्यहाँ पीडकलाई उन्मुक्ति आदि इत्यादिवाला कुरा र अहिले पछिल्लो पटक प्रधानमन्त्री हुँदा पनि शान्ति सम्झौतालाई तार्किक निष्कर्षमा पुर्याउने अझै अभिभाव जिम्मेवारी मसँग छ भनेर जे भन्नुभएको छ र एसपिपीलाई नामान्तरण गरेर पास गर्नु अथवा त्यसका शर्तहरूलाई इन्डोर्स गर्नुपर्ने अनि एमसिसीलाई पास गर्नुपर्ने रसुवा केरुङ काठमाडौँ बुटवल हुँदै विद्युत प्रसारण लाइन गर्नुपर्ने र बिआरआईको कुरामा चिनियाहरूले प्रस्ताव राख्दा यो आर्थिक रूपले हामी यो दिन कुरा सहन गर्न सक्दैनौँ अनुदानको रूपमा तपाईँहरू दिनुहुन्छ भने दिनुहोस् भनेर फिर्ता गरेको कुरालाई अब यो अवस्थामा तपाईँले अमेरिकाले विद्युत लाइन प्रसारण गर्ने ठाउँमा चिनको बिआरआई रोड त तपाईँ खन्न सक्नुहुन्न यसै कारणले गर्दाखेरि यो नामको माओवादी भने पनि अस्ति भर्खरै बाबुराम भट्टराईजीको पार्टी समाजवादी पार्टी र पुष्पकमल दालजीको पार्टीमा एकीकरण गर्ने जे कुराहरू भयो भनेर आम सञ्चारमा आएको छ त्यसमा माओवादी भन्ने शब्द उहाँहरूले भयो अनि mm -hmm. बाबुराम भट्टराईजीले अनुसार हालाकि त्यो त नेकपा पनि ने राख्ने कि नराख्ने भन्ने विवाद छँदा छँदै अहिलेलाई राख्ने भनेर जे भनिएको छ यसै कारणले गर्दा यो सम्पूर्ण कुरालाई समग्रमा हेर्दाखेरि हाम्रो राष्ट्रिय राजनीति एमसिसीको पोल्टामा त्यसरी पुगेको छ जसरी हिजो धेरैचोटि भनेको छु मैले नेकपा माओवादीका तत्कालीन संसद सदस्य गिरिराजमणि पोखरेलले एमसिसी पास गर्नुभन्दा त बरु खरानी हुन्छौँ भन्नुहुन्थ्यो दुई हजार अठहत्तर माघ फागुन पन्ध्र गते जे देखियो त्यही देखियो त्यसैको निरन्तरता स्वरूप अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा सम्मेलन भयो र अब एमसिसी कार्यान्वयन गर्नुपर्छ राजेन्द्र लिङ्गदेनको दायित्व अब एमसिसी कार्यान्वयन त्यो रह्यो त्यो रह्यो किनभने हिजोको पार्लियामेन्टले एमसिसी त पारित गर्यो त्यो एमसिसीलाई हालाकि फेरि पनि मैले निवेदन गर्छु सधैँभरि गर्ने गरेका छु हालाकि गएको सरकारको काम कार्यवाहीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक कुनै पनि राजनीतिक दललाई नेपाली जनताले बहुमत त दिएनन् सरकार चलाउने अनुमति त दिएनन् तर तपाईँहरू जुन अपवित्र गठबन्धन गरेर जे सरकारमा बस्नु भएको थियो अब तपाईँले तपाईँको पार्टीले हिजो ज जसले एमसिसी एसपिपी विरोध गर्नुभएको थियो त्यसलाई अब तपाईँ कार्यान्वयन गर्छु भनेर गएपछि अब त्यो एमसिसी कार्यान्वयन गर्ने कुरामा चाहे तपाईँ हाम्रो साँखोमा सर्वे स्टेसन लाइन बनाउने कुरा होस् कि कानुन मन्त्रालयमा बसेर विधेयक बनाउने कुरा होस् अथवा तपाईँ प्रदेशसभाको कुनै पदाधिकारी मन्त्री अथवा सभामुख केही भएर गर्ने कुरा होस् यसबाट अब तपाईँ अछुतो रहने भन्ने कुराको कल्पनै हुन सक्दैन उहाँहरू पनि चुरुम्मा डुब्नु भयो अब किनभनेदेखि त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी भने जस्तै तपाईँहरूले अथवा नेपाली जनताले संवैधानिक राजसंस्थावादी शक्ति भनेर रा जुन जुन शक्तिहरूलाई पटक पटक परीक्षण गर्नुभयो अहिले माधव कुमार नेपालजीको पार्टी दसवटा सिट जितेर पनि एउटा सिट समानुपातिक अथवा तिन प्रतिशत थ्रेस होल्ड नपुगेर प्राप्त गर्न सक्नु भएन तर अमेरिकाद्वारै दीक्षित भएका सिके राउतजीहरू उहाँको पार्टी जनमत पार्टी चाहिँ एउटा सिट आफू जित्नुभयो र पाँचवटा समानुपातिक आयो र त्यसै गरेर रवि लामी छानेजीले पनि आज हुन त आम सञ्चारमा हेर्या हो म मन्त्री भइसकेँ त्यस कारणले नेपाली नागरिकताको बारेमा विवाद उठाइराख्नुको कुरा छैन भन्ने सेन्सले उहाँले चाहिँ से सर्वोच्च अदालतलाई लिखित जवाब दिन दिनुभयो भनेपछि त्यो र एमसिसीको विरोध गर्ने राप्रपा अहिले पनि त्यो जहाँबाट प्रदेशसभाको चुनाव जित्यो र बाह्र हजार भोट राप्रपाले पायो त्यहाँ गागल फेदीमा अहिले पनि विरोध चलिराख्ने र त्यसैलाई कार्यान्वयन गर्नका लागि जाने राष्ट्रिय सरकारमा जाने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेपछि यो तिनैवटा समीकरणलाई हेर्दाखेरि अब तपाईँ एसपिपी पनि पारित गर्नुहुन्छ र तपाईँले एमसिसी पनि कार्यान्वयन गर्ने दिशामा अगाडि जानुहुन्छ त्यसले नेपालको असंलग्न परराष्ट्र नीतिलाई कुन धरातलमा कहाँ पुर्याउँछ अहिले भन्न सक्ने अवस्था छैन हालाकि विदेशीको कम्फोर्टेबल सरकार त पुष्पकमल दालजीले धेरैचोटि भनिराख्नु भएको हो र तपाईँहरू यदि यो कुरा नमान्नु भएको भएदेखि नेपाली काङ्ग्रेसले पनि पुष्पकमल दालजीलाई त सरकारको समर्थन त दियो प्रतिपक्षी विहीन विपक्षी विहीनको संसदीय व्यवस्थामा विपक्षी विहीनको संसदमा सिद्धान्तविहीन भएर सरकारमा जानुभएको छ योभन्दा बढी अहिले भन्ने कुरा के रहेछ तपाईँ आफू पनि हिन्दू राष्ट्र राज संस्था पक्षधर एकजना व्यक्ति तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो विचारसँग निकट रहेको व्यक्ति र केही समय अगाडिसम्म त्यो पार्टीकै एउटा सक्रिय एउटा नेता पनि हो तपाईँ होइन निश्चित रूपमा अब यति बेला नि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन राष्ट्र संस्था हिन्दू राष्ट्रको जो एजेन्डा त हामीले छोडा छैनौँ बोकिरहेछौँ भनेर भनिरहेछ तर अहिले सरकारमा गइसकेपछि उसका माथि थुप्रै प्रश्नहरू जो उठेका छन् तपाईँलाई के लाग्छ जस्तो राप्रपालाई हेरेर जो राज संस्था र हिन्दू राष्ट्रका सवालमा राप्रपातिर हेरेर एक खालको अपेक्षा गर्ने जनतालाई यति बेला तपाईँ के भन्नुहुन्छ त्यो पार्टीले के गर्ला अब यो एजेन्डाका सन्दर्भमा फेरि पनि धन्यवाद अहिले समानुपातिकतर्फ एक करोड छ लाख उनासी हजार मत सदर मत त्यसमा एक सय दसवटा समानुपातिक सिटमा तिन प्रतिशत थ्रेस होल्ड कटाउने राजनैतिक दलहरूमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी पनि पाँचौँ पार्टी हो जसले पाँच लाख अठासी हजार मत पायो पाँच लाख अठासी हजार मत भनेको एक करोड छ लाख चान्चुनको त झन्डै छ पर्सेन्ट सम्पूर्ण नेपाली जनताले जसले मतदान गरे सदर मत भने तपाईँलाई संवैधानिक राज संस्था हिन्दू राष्ट्र र रा अखण्ड नेपाल भनेर मतदान गरे ती नेपाली जनतालाई तपाईँले कुन अपिल गर्नुभयो कुन सम्बोधन गर्नुभयो र कुन औचित्य स्थापित गर्नुभयो र हामी स सडक सरकारमा जाँदैछौँ भन्नुभयो भन्नु त भएन उहाँहरूको उहाँहरूको भनाइ उहाँहरूको बुझाइ चाहिँ जुन जुन एजेन्डा यति बेला उहाँहरूले बोक्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले जो बोकेको छ त्यसलाई अझ बलियो बनाउनका लागि अझ सरकारमा गइसकेपछि अझ त्यसलाई हामी बलियो बनाउन सक्छौँ होइन त्यो आखिर वा, त्यो उहाँ उहाँहरूको उहाँहरूको भनाइ आखिर त्यो हामीले त्यो मन्त्री पद पन नलिए पनि कोही कसैले लिनै हाल्छ हामी त्यहाँ सामेल हुँदा के नै बिग्रिन्छ उहाँहरूका नेताहरूको त्यो तर्क छ अब हामी दुइटा कुरा गर्न सक्छौँ हाफ अफ दि बोटल इज फुल हाफ अफ दि बोटल इज एमटी भने जस्तै तपाईँले यसलाई सकारात्मक रूपमा लिनुभएको छ भने हिजो सरकारलाई समर्थन गरेर सरकारमा जान चाहिँ जाँदैनौँ तर वर्तमान सरकारलाई समर्थन गर्छौँ किन भन्नु पर्थ्यो एक र अर्को कुरा तपाईँले सरकारलाई समर्थन गर्नुभयो भने सरकारमा जानको लागि मन्त्री हुनको लागि त कुन ठुलो कुरा भयो दुई यो कुरा हामी भन्न सक्छौँ तर तपाईँले सरकारलाई समर्थन गरेर सरकारमा जान्न भन्ने कुराको औचित्य र हिजो त्यो भनेको कुराको आवाज पब्लिकको कानमा पुगिसकेका छैन सात दिन दस दिन नबित्दै जब तपाईँ सरकारमा जानुभयो भने तपाईँले पिपुललाई एड्रेस त गर्नु गर्नुपऱ्यो नि तपाईँलाई मतदान गर्ने यसकारणले हिजो हामी भनेको थियौँ यसकारणले गर्दाखेरि हामी गयौँ उहाँहरू क किन जानुभयो हामीले बुझिदिनुपर्ने हामीले व्याख्या विश्लेषण पर्ने त्यो भारी त बोक्ने जिम्मेवारी त त्यसका जिम्मेदार मान्छेहरूले ललान् तर तपाईँले आफ्ना मतदाताहरूलाई के सम्बोधन गर्नुभयो जस्तो नेपाली काङ्ग्रेसले पनि सरकारलाई समर्थन त गर्यो mm -hmm. सरकारलाई समर्थन गरेर पनि हालाकि यो कति तल्लो स्तरको कुरा हुन्छ समय रह्यो भने रह हामी कुरा गरौँला नेपाली काङ्ग्रेसको बारेमा पनि तपाईँले समर्थन गरेर पनि हामी विपक्षीमै बस्छौँ हामी सरकारमा जाँदैनौँ भनेर नेपाली काङ्ग्रेसले भन्दा तपाईँ चाहिँ सरकारमा जानुपर्ने कुराको वाञ्छनीयता के भयो जनतालाई सुसूचित गर्नु अब जस्तो उहाँहरूको यसमा यहाँलाई उहाँहरूको भनाइ एउटा यति बेला के छ भनेदेखि यो पृथ्वी जयन्तीलाई चाहिँ त्यो एउटा <laughs> राष्ट्रिय एउटा चाडका रूपमा मनाउनुपर्छ होइन त्यो पृथ्वी जयन्तीका दिन बिदा दिनुपर्छ भनेर हामीले निकै पहिलादेखि भन्दै आएको हो कसैले पनि माने थिएनन् प्रचण्ड नेतृत्वको सरकारले अझ भनौँ प्रचण्डले भयो हाम्रा शर्त त बिस्तारै त्यो कार्यान्वयनको दिशातर्फ गयो नि त त्यो भएर हामी सरकारमा गयौँ भन्ने हामी जानुपर्छ भन्ने योभन्दा अगाडि उहाँहरूको तर्क त्यस्तो सुनिन्थ्यो यसमा तपाईँ खास दम देख्नुहुन्छ यो जस्तो राष्ट्रघाती कुतर्क अर्को हुनै सक्दैन किन मेरो यो दुइटै शब्दसँग तपाईँलाई अत्यन्तै बढी रियाक्सन होस् र म जति प्रश्नहरूलाई सम्बोधन गर्नलाई तयार मैले किन भनेर सोधेँ तपाईँले यसलाई पृथ्वी जयन्ती भन्नुभयो कि पृथ्वी जन्म दिवस भन्नुभयो एउटा कुरा तपाईँले यसलाई पृथ्वी जन्म दिवस भन्नुभयो कि राष्ट्रिय एकता दिवस भन्नुभयो तपाईँले एउटा राजाको जन्म दिवसको बारेमा छुट्टी दिनुभयो भने अरू दसौँ राजाहरू छन् तिनीहरूलाई तपाईँले किन अपमान गर्नुभयो तपाईँले राष्ट्रिय एकता दिवस भन्नुभयो भने त्यो राष्ट्रिय एकता दिवस भनेर सत्ताइस गते किन सरकारले भनेन त्यसले त पृथ्वी जयन्ती भन्यो म जयन्ती भन्दिनँ जुन दिन पृथ्वीनारायण शाह पैदा भए त्यो दिन यो देशको जन्म अथवा यसको सृष्टि र स्रष्टाको उदय भएको हो समाप्त भएको होइन यो जयन्ती होइन यो दिवस हो त्यसैले गर्दाखेरि अरू राजाहरूको बारेमा त राजा महेन्द्रको बारेमा के भन्नुहुन्छ त अब पृथ्वीनारायणकै कुरा हामीले किन गऱ्यौँ राष्ट्र निर्माता भनेर गऱ्यौँ राष्ट्र निर्माता भनेर राष्ट्रिय एकता दिवस भन्यो त सरकारले भने राष्ट्रिय एकता दिवस भन्यो भने एकछिनलाई मान्नुहोस् ल भन्यो त्यो पनि मान्दौँ ग गएको समयमा जहाँसम्म मलाई स्मरण छ पहिलोपटक कमल थापाजी उप प्रधानमन्त्री हुँदा शेरबहादुर देवाजीको मन्त्री परिषदमा उप प्रधानमन्त्री हुँदा पुस सत्ताइस गते बिदा दिएको थियो अनि अहिले दुई हजार उनासी पुस सत्ताइस गते बिदा दियो अब दुई हजार असी पुस सत्ताइस गते बिदा दिएन भने तपाईँ त्यो सरकारबाट निस्किनुहुन्छ राष्ट्रिय एक फेरि अर्को कुरा अलिकति समय चौँ फेरि राष्ट्रिय एकता दिवस भनेको कुनै पार्टीको बपौती हो यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै राष्ट्रिय एकता दिवस हो पृथ्वीनारायण शाह हुन् भने अरू तमाम नेपाली जनताका लागि के हुन् पृथ्वीनारायण शाह त्यसैले पृथ्वीना राष्ट्रिय एकता दिवस कुनै एउटा पार्टीको बपौता हुन्छ त्यसलाई सम्पूर्ण पार्टीलाई मन्जुर गर्ने तपाईँले बनाउनु भयो यस कारणले भन्नलाई राष्ट्रिय एकता दिवस भन्ने अनि त्यसको दुरुपयोग गरेर त्यो अब एमाले अथवा माओवादी नेपाली काङ्ग्रेसलाई भोट हाल्ने जे जति नेपालीहरू छन् अथवा ती पार्टीमा पनि जे जति छन् इभन पुष्पकमल दालजी नै भन्नुहोस् के उहाँ राष्ट्रिय एकता दिवस नेपाली होइन उहाँले दौरा सौरा लगाउनु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको दौरा सुरुवाल भन्यो त्यो हामीले हामीले केही नेताहरूसँग राप्रपाका केही नेताहरूसँग यो विषयमा नै कुरा गरेका थियौँ तपाईँहरू ज उहाँहरूलाई हाम्रो प्रश्न थियो तपाईँहरू अब सरकारमा जाने कि नजाने भनेर उहाँहरूलाई सोद्धा कतिपयले नजाने भन्नुहुन्थ्यो कतिपयले होइन जस्तो हाम्रा केही शर्तहरू छन् ती शर्तहरू बिस्तारै पुरा भइरहेका छन् त्यो भएर हामी जान सक्छौँ भन्नुहुन्थ्यो र त्यो त्यसमा के भनेर सोद्धाखेरि तपाईँले अहिले जुन दौरा सुरुवालको सन्दर्भ जोड्नुभयो दौरा सुरुवाल पुष्पकमल दाहाल प्रचण्डले लगाउने त्यो अवस्था आउनु भनेको नि हाम्रा कारणले हो होइन भनेर यसरी उहाँहरू भन्नुहुन्थ्यो अघि तपाईँले जुन शब्द हुन्छ नि प्रयोग गर्नुभयो नि राष्ट्रघाती कुतर्क कु, कुतर्क होइन भनेर जो जो भन्नुभयो यो उहाँहरूको यो तर्कका विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ अब पुष्पकमल दाहालजीले दौरा सुरुवाल लगाउनु भयो तपाईँको एजेन्डा लागु भयो फुकाल्दा के भयो त तपाईँले नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल कोट टोपी हुनेछ भनेर संविधानमा लेख्नुहोस् जसरी हामीले यो संविधानमा यिनीहरूले नेपालको सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली भाषा हुनेछ भनेर जे लेख्नु भएको छ तपाईँले संविधानमा पु सत्ताइस गते नेपालको राष्ट्रिय एकता दिवस हो भनेर लेख्नुहोस् सक्नुहुन्छ अनि मात्रै जित जित होइन भयो र्त त्यो पनि कारण त्यो राष्ट्रिय एजेन्डा बन्यो र सम्पूर्ण नेपालीले गर्व गर्ने विषय भयो अब अहिले एकछिनलाई मान्नुहोस् राष्ट्रिय एकता दिवस सरकारले भनेन तपाईँले भन्नुभयो राष्ट्रपतिजी आएर फुलमाला अर्पण गर्नुभयो पुष्पकमल दालजी किन आउनु भएन अथवा सरकारमा दोस्रो वरियताका अरू मानिसहरू आएर त्यसलाई किन साथ साथसङ्गत सत्कार स्वागत गर्नु भएन राजाकै कुरा गर्ने हो भने त अरू धेरै राजा भाइ अब राजावाला कुरा राखौँ यसै कारणले गर्दाखेरि राष्ट्रको सम्मान राष्ट्रको गौरव एउटा पार्टीको पेवा हुनै सक्दैन तर दो लेट देन डेभर भन्छौँ हामी अहिले हरेक राजनीतिक पार्टीहरूले माओ लेनिन स्टालिन अथवा महात्मा गान्धी जर्ज वासिङटन अथवा अब्राम लिङ्कनको तस्विर पार्टी अफिसमा राख्छन् जसले सिँगै नेपाल बनायो त्यसको तस्विर चाहिँ तपाईँहरू राख्नुहुन्न जसले नेपालका लागि के गर्यो लेनिन स्टालिन माओ चेतुङले के गर्यो नेपालका लागि तिनीहरूलाई चाहिँ तपाईँ पार्टीको अथवा जे जेको होस् आफ्नो आदर्शको निकै मान्नुहुन्छ जसले नेपाल बनाइदियो मैले धेरैचोटि तपाईँसँगै पनि भनेको छु अरू पनि भनेको छु मैले नागरिकताको विषयमा राष्ट्रपतिजीसँग कुरा गर्दा अरू कुराहरूका अतिरिक्त सम्मान्य महामहेम तपाईँको खल्तीमा भएको नेपाली नागरिकताको प्रमाणपत्रै पृथ्वीनारायण शाहले बनाएका हुन् नभए नेपाली गोर्खाली हुन्थ्यो नि यसै कारणले गर्दा त्यो राष्ट्रिय एकता दिवस अस्ति मनाउँदाखेरि मैले त्यसैले भन्ने गरेको छु परिणामी भन्ने मासु नखाने एउटा सम्प्रदाय हुन्छ जो, जो मान्छे मासु खाँदैनन् तर तिनीहरूको घरमा पालेको कुकुरले मासु खान्छ कि खाँदैन हो अहिले तपाईँले राष्ट्रिय एकता दिवस भनेर जानुभयो कि पृथ्वी जयन्ती भनेर जानुभयो जयन्ती भन्नुभयो मैले साथीहरूलाई भनेको छु म त दिवसमा हिँडेका थिएँ म त कसैको जन्ती गइराखेको तपाईँले त मलाई मलामी पुऱ्याइदिनु भयो भने तपाईँले पृथ्वीनारायण शाहको मलामी मनाउनु भयो अस्ति सत्ताइस गते कि दिवस मनाउनु भयो तपाईँले राष्ट्रिय एकता दिवस मनाउनु भयो फेरि पनि म भन्छु ल अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षजी तपाईँ सम्मान्य उप प्रधानमन्त्री हुनुभयो वेल फिफ्टिन अगस्त भारतको स्वतन्त्रता दिवस तपाईँलाई अब भारतीय स्वतन्त्रता दिवसको दिन लैनचोरमा चियाखाना बोलाउँछन् जानु होला तपाईँ त्यहाँ भारतको स्वतन्त्रता एकता आदि इत्यादि उहाँ शुभेच्छा जे व्यक्त गर्नुहुन्छ होला सम्मान छ तर तपाईँ भारतीयहरूलाई भन्नुहोस् यो दिन मेरो देशको राष्ट्रिय एकता दिवस हो यस दिन चियाखाना आउनुहोस् कुन दिन भन्नुहुन्छ उहाँहरूले त अस्ति त्यही सत्ताइस गते <laughs> यसै कारण मैले मैले फेरि पनि होइन आजको प्रेसलाई मैले फेरि पनि निवेदन गरेँ तपाईँ र म बसेर चिया खायौँ होला तर हिजो राष्ट्रिय एकता दिवस मनाइयो एक एक साल कुनै दिन कसैलाई चित्त बुझाउन अर्को साल मनाइएन त तपाईँहरूले के गर्नु सरकारको <laughs> हैसियतमा बोलाउनुहोस् भन्ने आएको कुरा हो किनभने सरकारको हैसियतमा र नेपाली जनताको राजकीय सत्ता रा र सम्प्रभु सत्तालाई प्रयोग गरेर नेपाली जनताले तपाईँलाई मत दिँदा के भनेर दिएको छन् संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपाल हामी आजको यो कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार प्रवेशका विषयमा केन्द्रित भयौँ र कार्यक्रमको समय पनि सकिन लाग्यो यसैको सरवेरमा केन्द्रित रहेर थप एक दुईवटा जिज्ञासा राखेर हामी कार्यक्रमको बिचमा छौँ तपाईँलाई के लाग्छ राप्रपाको सरकारमा प्रवेशसँगै अब त्यो पार्टीको अधोगति सुरु भयो या उसले जो बोकेका एजेन्डा छन् त्यो एजेन्डा थप अब बलियो हुने देखियो विगतले एजेन्डा बलियो हुने देखाएन मन्त्री र उप प्रधानमन्त्री हुँदैखेरि हुने हो भने त कमलजी तिन तिनचोटि उप प्रधानमन्त्री हुनुभयो त्यति बेला उहाँले राजाको एजेन्डा राज संस्थाको एजेन्डा त्याग्नु भएको थिएन होइन र फेरि के भने अहिलेसम्म मैले सुनेको छैन यदि छ भने मलाई जानकारी दिनुभयो भने खुसी हुनेछु अस्तिको निर्वाचनमा नेपाली काङ्ग्रेसको घोषणा पत्रमा होइन ना यो नागरिकता आदि इत्यादि लगायतका विषयमा संविधानको संशोधन गरेर रा एउटा राष्ट्रिय सहमति बनाउने भन्यो अर्कोले संविधानकै विरोध गरेर होइन अब यो निर्वाचन प्रणाली खर्चिलो भयो भन्ने माधव नेपालजीहरू भन्नु बाबुराम भट्टराईजीहरू प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति प्रधानमन्त्री के के भनेर प्रचण्डजी बाबुराम भट्टराईजी भनेपछि यो संविधानको स्वामित्व गएको निर्वाचनमा कसैले पनि लिएन तर त्यतिखेर कमल थापाजीले जोन केरी जोन मेजर त्यो त्यो जोनै जोन परेछ त्यो बेलायती परराष्ट्र मन्त्री पनि अमेरिकी परराष्ट्र मन्त्री पनि नेपालको संविधान त उत्कृष्ट संविधान हो भनेर मैले बुझाएर आएँ कसैले बुझाउनै सकेका थिएनन् भने उत्कृष्ट संविधान बुझाउँदाखेरि आजको निकृष्ट ठाउँमा पुग्यो भने त्यही उत्कृष्ट बुझाउने ठाउँमा अब तपाईँ भट्टी पसलमा गएर रात बिताउनु भएको छ अनि आएर साथीलाई भन्नुहुन्छ म त दुध खाएर आएँ भनेर कसैले मान्ने हुन्छ नेपाली जनताले मान्लान् पत्याउलान् यसै कारणले गर्दा यसले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति समर्थन राख्ने नेपाली जनताले हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वलाई जुन प्रकारले अहिलेको चुनावमा जे अवस्थामा पुर्याए मलाई लाग्छ फेरि पनि मैले भन्दैछु अब तपाईँ एमसिसी कार्यान्वयन गरेर नागरिकता विधेयक तपाईँ कार्यान्वयन गरेर अलिकति समयको लागि क्षमा चाहौँ यो संविधानको धारा दुई सय उनानब्बेमा नेपालको राष्ट्रपति प्रधानमन्त्री अथवा सर्वोच्च अदालतको न्यायाधीश जे जे हुन् हुनको लागि वंशजको आधारमा नागरिक हुनुपर्छ भन्नुको अर्थ नागरिक नै सम्प्रभु रहेछन् भने अब त्यो वंशजको आधारमा नागरिकता दिने कैयौँ मान्छेले नागरिकता पाएनन् कोनी के रोटी र बेटीका आधारमा भनेर हिजो तपाईँ विरोध गर्ने जसलाई राष्ट्रपति विद्यादेवी भण्डारीजीले त्यतिखेर स्थगित गर्नुभएको छ होल्ड गर्नुभएको छ अथवा त्यो कार्यान्वयन गर्नुभएको छैन अब तपाईँ पार्लियामेन्टमा पुगेर त्यो नागरिकता विधेयकलाई सरकारले राखेको विधेयकलाई इन्कार गर्न सक्नुहोला त्यसैले बगरेको पसलमा बाँधेको बाख्राको दीर्घ जीवन जस्तै भयो हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद धन्यवाद हस् आदरणीय दर्शकवृन्द ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको कुरा यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार